सुमन दहाल आज आज सत्ताइस मार्च शनिबार सुमन दहाल व्यक्तिगत कुरा सार्वजनिक हितमा यो फोटो फोटो यहाँ छ यो फोटो रहेछ यो फोटो यसरी राख्नुको कारण छ यस फोटोमा जगिङ गरिएको छ जगिङको अर्थ हिँडाइको दाई र दगुराईको भाइ हो यसको नेपाली नाम के हुन्छ होला पचास वर्ष कटेपछि जगिङलाई स्वास्थ्यको दृष्टिकोणले उत्तम मानिने रहेछ मेरो जागिर छैन दैनिक जगिङ गरे बापत मैले भ्रमण भत्ता पाउने गरेको छु जम्मा सत्ताइस मिनटको एउटा बाटो तय गरेको छु यदि मौसम खराब छ भने सोही समय बराबर घरभित्र नै ट्रेडमिलमा जगिङ गर्छु असिन पसिन भएर घर आइपुग्दा मभन्दा बढी खुसी श्रीमती र परिवार हुन्छन् भ्रमण भत्ता यस प्रकार छ एक दैनिक फलफुलमा एक दाना मध्यम आकारको स्याउ या सुन्तला वा अन्य फलफुल दैनिक एक चम्चा घिउ दुई नम्बरमा तिन नम्बरमा दैनिक एक चम्चा चिनी बिहानको चियालाई आधा चम्चा र दिउँसोको चियालाई आधा चम्चा खल्लो चिया त खानु परेन चार नम्बर चाहे जति हरियो साग सब्जी पाँच नम्बर पार बोयल्ड पार बोयल्ड हो कि है मेरो लागि नयाँ कुरा भयो अर्थात् उसिना चामलको भात छ चा नम्बर गहुँको रोटी त्यसमा पनि अलिअलि बास्नाको लागि पटर राखेको सात नम्बर दुध दही चाहे जति आठ नम्बर माछा मासु कहिलेकाहीँ शाकाहारीलाई सम्मानसहित म पनि साकाहारी बन्ने प्रयत्नमै छु कहिलेदेखि भन्ने अझै अनिश्चित नौ नम्बर त्यसो त गुलियो कुरा खाएको छैन भने थोरै आइसक्रिम मिठाई पनि खान सकिन्छ तर नियन्त्रण गरेर दस नम्बर जाँड रक्सी खाँदै खान्न यदि कसैले चाहेमा सानो ग्लासको एक ग्लास वाइन र बियर खान सकिन्छ भनेको छ डाक्टरले केवल जानकारीको लागि है यो दसवटा पोइन्ट पछि अब मैले यसलाई भ्रमण भत्ता भन्नुको कारण छ यसो नगरे म यस भत्ताबाट वञ्चित हुन्छु डायबिटिज छ भने यो खानुहुन्छ यो हुँदैन आलु त छुन पनि हुँदैन मकैको भात मात्र खानुपर्छ चिनी त हेर्न पनि हुँदैन आदि इत्यादि कुराहरू सुनिन्छ कतिले त चाहिने भन्दा बढी बारेर शरीरमा ग्लुकोजको मात्रा न्यून भएर अप्ठ्यारो परेको अवस्था पनि आएको छ देखेको छु रोग लागेर शारीरिक रोग लागेर शारीरिक व्यायाम गर्नुभन्दा चालिस वर्ष उमेर पार गर्ने बित्तिकै थाल्ने हो भने भत्ता पाइन्छ अर्थात् खान पाइन्छ र रोग लाग्दैन भन्ने कुरा यति बेला बुझ्दैछु अनियन्त्रित खाना त्यसबाट प्राप्त हुने मोटोपन र शारीरिक यहाँ यहाँ अल्छीपन नै समग्र रोगहरूको घर हो भन्ने कुरा बेलैमा बुझे उत्तम उहाँ हुनुहुँदो रहेछ शिष्टाचार चा, अभियान नेपालमा आबद्ध आब सक्रिय सायद उहाँकै अभियान पो हो कि यो कुरा रहेछ उहाँको नाम सुमन दाहाल यता यहाँ फेसबुकमा चाहिँ ट्विटरमा चाहिँ उहाँलाई uh, uh, एकजना uh, एन त्रिताल नोदनाथ त्रिताल उहाँले चाहिँ भेट्नु भएको रहेछ उहाँको कारले नै होला त्यहाँ शिष्टाचार अभियान नेपाल कटेसी क्याम्पेन नेपाल भनेर चाहिँ झुन्याइएको छ पछाडि भित्तामा बिहानर टाँगिएको छ झुन्नाइएको छ र उहाँलाई चाहिँ ह्याभ अ नाइस एन्ड सेफ जर्नी टु अमेरिका फर सुमन दहाल सर अफ शिष्टाचार अभियान नेपाल भनेर उहाँलाई चाहिँ शुभयात्राको शुभकामना दिनुभएको रहेछ यो अलि अगाडिको कुरा भयो आठ जनवरी पन्ध्र तारिक र हाम्रो उहाँ सुमन दाहालले नै फेसबुकमा चाहिँ आज सात अघि आज मार्च सत्ताइस शनिबार सात अघि यो पोस्ट गर्नुभएको कुरा मैले कर्ण साक्य ले सेयर गर्नुभएपछि देखेँ र वाचन पनि गरेँ म आशा राख्छु मेरो नाम बिपिन त्रिपाठी म आशा राख्छु तपाईँलाई यो कुरो यो सामग्री मन पर्यो र यसलाई सेयर गर्नुहोला अरू आफ्नो सर्कल साथीभाइ परिवारमा पनि यो कुरा बाँड्नुहोला धन्यवाद नमस्कार